नमस्कार आदरणीय दर्शक वृन्द नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा गडलिउड स्टुडियोबाट नबीन दहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु दर्शक वृन्द हामी मानिसका धेरै महत्त्वपूर्ण गुण र विशेषताहरू हुन्छन् धेरै स्वभावहरू हुन्छन् कतिपय स्वभाव सहज हुन्छन् कतिपय स्वभावहरू असहज हुन सक्छन् अन्यका लागि कतिपय स्वभावहरू आफूलाई थाहा हुन्छ कतिपय स्वभावहरू थाहा नहुन सक्छ यिनी स्वभावका सन्दर्भमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा हामी चर्चा गर्छौँ यसका लागि ब्रह्मा कुमारी दिपा दिदी रहनुहुनेछ उहाँलाई स्वागत गरौँ दिपा दिदी आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ धन्यवाद ओम शान्ति ओम शान्ति हामी मानिसका कति धेरै स्वभावहरू हुने रहेछन् गुणहरू हुने रहेछन् कतिपय स्वभावहरू आफ्नो लागि प्रिय लाग्दो रहेछ तर अरूको लागि अप्रिय लाग्दो रहेछ कतिपय स्वभावहरू आफूलाई थाहा हुन्छ कतिपय स्वभावहरू अरूलाई थाहा हुन्छ यस्ता थुप्रै घुमण विशेषता हाम्रा हुँदो रहेछन् यस अन्तर्गत एउटा स्वभाव बोलीको रहेछ हामीले बोल्दाखेरि कतिपय सन्दर्भमा ध्यान पुर्याउन सक्दैनौँ त्यही बोली कसैलाई अप्रिय लाग्दो रहेछ कहिलेकाहीँ त्यो बोलीले प्रिय काम गर्छ कसैलाई मिठो लाग्छ कसैलाई नमिठो लाग्छ भनिन्छ मिठो बोल्नु थोरै बोल्नु बिस्तारै बोल्नु यो हाम्रो एउटा राम्रो गुणभित्र पर्दोरहेछ यो बोलीको महत्त्व कस्तो छ यो बोलीको सन्दर्भमा आजको चर्चा प्रारम्भ गरौँ धन्यवाद अति नै गहिरो विषय रहेको छ वास्तवमा हाम्रो स्वभाव धेरै प्रकारको रहेको छ सर्वप्रथम त स्वभाव भन्ने बित्तिकै स्वयंको भाव कस्तो छ यसको विषयमा हामीलाई राम्रो जानकारी हुन जरुरी छ <laughs> अघि भन्नुभए जस्तै कतिपय स्वभावको बारेमा हामी आफैलाई थाहा हुन्छ र कतिपय स्वभावको बारेमा हामी आफै नै अनभिज्ञ भइरहेका हुन्छौँ <laughs> हामीले हेर्दाखेरि एकदमै राम्रो व्यवहार हर एकसँग गरेका छौँ भन्ने लाग्छ स्वाभाविक रूपमा तर भइदिन्छ कि त भन्दा हामीबाट हर एकले राम्रो किसिमको व्यवहार पाइरहेका हुँदैनन् जसमध्येमा पनि विशेष गरेर बोलीबाट हर एकले के चाहन्छ त आफ्नो जीवनमा भन्दा मैले जे बोलिरहेको छु जे सुनाइरहेको छु यसलाई हन्ड्रेड पर्सेन्ट कसैले पनि स्वीकार गरिहाल हालियोस् हर एकले चाहन्छन् आफूले जे बोलिरहेको छ जस्तो बोलिरहेको छ त्यो कुरालाई हन्ड्रेड पर्सेन्ट नै स्वीकार गरिहालोस् भन्ने चाह राखेको हुन्छ चा। तर यो पक्कै पनि स्वीकार गर्न सकिँदैन त यो अवस्थामा फेरि आफ्नै मनलाई हामी ढिकार्न पुग्दछौँ कि आखिर मैले यति राम्रो सरसल्लाह सुझाव दिँदा दिँदै पनि म भित्र यति धेरै शुभभावना शुभकामना हुँदाहुँदै पनि मेरो कुरालाई किन कसैले पनि स्वीकारी रहेका छैनन् मैले भन्न खोजेको कुरालाई किन नबुझेको होला भन्ने यो रूपमा हामी लिइदिन्छौँ र कहिलेकाहीँ हामी सम्झिदिन्छौँ यो भन्दा त बरु नबोलिदिँदा नै समाधान पो हुने हो कि भनेर

त्यसैले भनिन्छ यो बोली भनेको के रहेछ त भन्दा यो संसारसँग सधैँ नै सम्बन्ध जोडिराख्ने क्रममा यसले धेरै ठुलो माध्यमको भूमिका खेलेको हुन्छ त्यसैले यो बोलीमा रहन्जेलसम्म हामी आफूले आफैलाई सम्पूर्ण रूपमा भुलिदिन्छौँ र जब जब हामी यो बोलीबाट थोरै टाढा भएर विचारलाई नै जब हामी विराम दिएर हेर्छौँ तब भने हामी कहाँ पुग्छौँ त भन्दा हामी आफ्नो नजिक आफै पुग्न सक्छौँ हुँ. त्यसैले जुन कुरा हजुरले उठाउनु भयो कि स्वभाव हजुर राम्रो पनि नराम्रो पनि हुन्छ आज यसलाई हामी हाम्रो स्वभाव थुप्रै हुँदाहुँदै पनि केवल हामी आफ्नो बोलीप्रति केन्द्रित भएर कुरा गर्न गइरहेका छौँ विचार गरौँ म जे बोलिरहेको छु के साँच्चै नै मैले सही बोलिरहेको छु त पक्कै पनि मैले बोलेको हरेक कुरा सही नै हुनुपर्छ यो जरुरी छैन हामीले बोल्दाखेरि ध्यान पुर्याउनु पर्छ भनिन्छ हामीले बोलेको कुरामा हामीले ध्यान पुर्याउन सक्छौँ भन्न त हामी सोचेर सम्झेर बोलौँ भनेर कि यो भनाइको तात्पर्य के हो पक्कै पनि नसक्ने भन्ने होइन सकिन्छ नै तर केही समयको अभ्यास जरुर आवश्यक पर्दछ किनकि हामी बोल्छौँ आज जे जति बोलिरहेका छौँ हामीले सोच्दै नसोचिकन बोलिरहेका छौँ तब न हामीले गरेको हरेक कार्यमा धोका पाउँछौँ त्यो बेलामा हामी पछि गएर पछुताइरहेका हुन्छौँ आखिर कुन कारणले गर्दा त्यो निर्णयमा म पुगेँ होला त मैले गर्नै नहुने निर्णय किन गरेँ होला त किनकि कानले केही कुरा सुनिहाल्यो सुन्ने बित्तिकै मुखबाट जवाफ निक्लिहाल्यो र त्यो बेलामा हामीले सही गलत छुटाउने अलिकति पनि त्यसमा समय नै दिँदैनौँ mm -hmm. त्यसैले आध्यात्मिक ज्ञानले के सिकाउँछ त भन्दा पहिले तौलो mm -hmm. उसके बाद बोलो mm -hmm. हरेक कुरा गर्न अगाडि केही समय तौलिनुपर्छ म जे बोल्न गइरहेको छु उचित बोल्न गइरहेको छु या छैन त्यसपछि बल्ल हामीले बोल्नु छ र वास्तवमा बो प्लस लो यो शब्द बोलो कति मिठो छ बोलो भन्ने बित्तिकै सकियो तर यसको गहिरो रहस्य के लुकेको छ त बो माना रोप्नु है, है। इहाँ। लो इहाँ। माना लिनु कुनै पनि कुरा यदि रोपेको छ भने अनि बल्ल हामीले पाउने बाँकी रोपेकै छैनौँ भने लिने कसरी त फेरि जस्तो त्यस्तै होला पक्कै पनि जुन तरिकाले मैले बोलिरहेको हुन्छ त्यही अनुसार यहाँले पनि मलाई प्रतिक्रिया जनाउनु हुन्छ हजुरले बोल्नुभयो अनुसार नै मैले पनि आफ्नो प्रतिक्रिया जनाइरहेको हुन्छु नै त्यही हिसाबले हामीले हाम्रो बोलको महत्त्व तब बढ्ने हो हामीले बोलेको बोलबाट केही न केही पाइयोस् प्राप्ति होस् प्राप्ति होस् पक्कै आफूलाई आनन्द महसुस होस् त्यसको रिटर्नमा सुखको अनुभूति होस् पक्कै पनि त्यसैले हामीले कस्तो किसिमको बोल बोल्ने त बोल्न त बोलिरहेका हुन्छ तर कस्तो किसिमको बोल बोल्ने त्यही बोलीले नै धेरैलाई जुटाउँछ अरे त्यही बोलीले नै धेरैलाई फुटाउँछ अरे भनिन्छ नि पक्कै पनि जुटाउने र फुटाउने काम नै बोलीबाट हुने भएको कारणले महाभारतमा यति राम्रो दृष्टान्त देखाइदिएको दे छ द्रौपदीको एउटै बोलको कारणले गर्दा महाभारत युद्ध मचिएको छ महाभारत बनेको छ हाम्रो घर घर महाभारत बन्न सक्छ छोलीले <laughs> र यही बोलले गर्दा नै हाम्रो भनाइ पनि रहेको छ एउटै बोलले तख्तमा पनि बिठाइदिन्छ हामीलाई अनि एउटै बोलले हामीलाई फाँसीमा पनि चढाइदिन्छ त्यही बानीले हामीलाई रानी पनि बनाइदिन्छ त्यही बानीले हामीलाई खरानी पनि बनाइदिन्छ कति सुन्दर त्यसैले गर्दा हाम्रो हातमा छ हामी कस्तो किसिमले अन्य व्यक्तिको अगाडि प्रस्तुत हुन खोज्छौँ त त्यही अनुसार हामीले त्यो व्यवहार पनि पाइरहेका हुन्छौँ त्यसैले अब फेरि हामी लागौँ हाम्रो बोलको महत्त्वलाई बढाउन चाहन्छौँ कसरी बोल्ने त कसरी त्यो बोलको महत्त्वलाई बढाउने त आध्यात्मिक भाषामा एउटा सानो फर्मुला के बताइएको छ त भन्दा कम बोलौँ मिठो बोलौँ अनि बिस्तारै बोलौँ कम बोल्नुको अर्थ बोल्दै नबोल्नु यो होइन बोल्नु बिसवटा शब्दको बदलामा दसवटा शब्द दसको बदलामा दस दस बदला पाँच यसरी क्रमिक रूपमा पक्कै पनि क्रमिक रूपमा क्रमशः कम गर्दै हामी ल्याउँछौँ भने पक्कै पनि हाम्रो बोल महत्त्वपूर्ण हुन जान्छ र कम बोल्छौँ साथमा बिस्तारै बोल्छौँ अनि मिठो बोल्छौँ भने त्यसको त्यसले सुनमा सुगन्धको काम गरिरहेको हुन्छ एउटा भनाइ याद आइराखेको छ भनिन्छ सात दिन मौनमा बसेपछि बल्ल एक दिन बोल्ने हामीलाई छुट्टी मिल्छ र एक दिन मौनमा बसेपछि बल्ल एक घन्टा बोल्ने छुट्टी मिल्छ यो भन्नुको अर्थ त्यो समयमा हाम्रो बोल महावाक्य बन्न जान्छ हाम्रो बोल सिद्ध हुन जान्छ हामीले जे बोल्छौँ त्यो बोल पुरा जान Marian... त्यो त्यो हुन जान्छ भनेको त्यो मौनमा बसेर अथवा त्यो धारण गरेर बोलेको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको सही अर्थमा मौन व्रत मौन व्रत retrouver... अर्थात् एउटा मौनमा बस्ने व्रत नियमलाई पालना गर्नु भनेको मौन व्रत मौन व्रत भन्ने बित्तिकै पाँच कर्म इन्द्रिय र पाँच ज्ञानेन्द्रियको पनि मौन व्रत यसमा सबैभन्दा पहिला मुखकै मौनको कुरा हामी गरिरहेका छौँ सर्वश्रेष्ठ मौन त मनको मौन नै हो तर हामी आज केवल मनको मौनको बदलामा मुखको मौनको बारेमा हामी गइरहेका छौँ भने अब हामी लागौँ मुखको मौन हजुर अघि सानो कुरा एउटा नोट गराइहाले कि कम बोलौँ मिठो बोलौँ बिस्तारै बोलौँ यो भनेको हाम्रो बोलीको महत्त्वलाई बढाउनु हो र दोस्रो कुरा कुनै अवस्था यस्तो भइरहेको हुन्छ हामीले सत्य नै बोलिरहेका हुन्छौँ तर त्यो सत्य कुरालाई प्रस्तुत गर्ने शैली कहिलेकाहीँिक अस्वाभाविक हुनुको कारणले गर्दा त्यो कुरालाई कसैले तुरन्तै स्वीकार गर्न सक्दैन यसको लागि पनि आध्यात्मिक भाषाले के भनिन्छ त भन्दा सत्यतालाई सिद्ध गर्नै पर्दैन कति महत्त्व तर सत्यतालाई सभ्यतापूर्वक यदि कसैको अगाडि राखिन्छ भने जस्तो चा, जे छ त्यसलाई आज नभए भोलि भोलि नभए पर्सि स्वीकारिँदै गइन्छ mm -hmm. त्यसैले जीवनमा हामीले बोलेको एक एक बोलको महत्त्व तब बढ्दै जाने हो जब यो मुखबाट आवश्यकभन्दा अनावश्यक कुरालाई हामी चर्चा गर्दैनौँ वर्णन गर्दैनौँ कहिलेकाहीँ के भइरहेको हुन्छ हामी आवश्यकताभन्दा बढी अरूको कुरा वर्णन गरिरहेका हुन्छौँ यति धेरै गहिराइमा गएर वर्णन गरिदिन्छौँ कि कसैलाई दुःख भइरहेको छ त्यो दुःख म आफू स्वयं भोगिरहेको छु कि भन्ने हिसाबले तर यो एउटा यस्तो किसिमको विचित्र किसिमको नियम रहेको छ कसैको चाहे अब गुणलाई वर्णन गर्छौँ नराम्रो स्वभाव संस्कारलाई वर्णन गर्छौँ भने आज नभए भोलि त्यो फेरि हामी आफैमा आउँदै जान्छ त्यसैले यो नहोस् भन्नको लागि हामी आवश्यक कुरामा मात्रै लाग्छौँ भने धेरै राम्रो लाग्छ त यसको मतलब के त अब घर परिवारमा बसिसकेपछि कसैको कुरा नसुनिकन केवल आफ्नो मात्रै कुरा राखियो यसैमा सबै कुरा समाधान हुने ना, ना। कुरा हो त यो पनि होइन के गर्ने त कुरा सबैजनासँग गर्नु नै छ राय सल्लाह सबैजनासँग लिनु छ तर निर्णय गर्ने क्रममा सही र गलतको ज्ञान त आफूसँग छ नि एकदमै हो त्यसैले निर्णय सोले के भनिरहेको छ सो विवेकले के बुझिराखेको छ र के निर्णय गरिरहेको छ त्यो अनुरूप चल्दा राम्रो हुन्छ र रा साथसाथै सत्य ज्ञानको प्रकाश त पनि भएको कारणले गर्दा हामीलाई अगाडि बढ्न मुस्किल हुन पाउँदैन बोली पनि धेरै प्रकारका हुन्छन् कुनै साहित्यिक बोली हुन्छन् कुनै साधारण बोली हुन्छन् कुनै व्यवहारिक बोली हुन्छन् धेरै प्रकारका बोली हुन्छन् विषय वस्तुअनुसारका परिस्थिति अनुसारका बोलीहरू हुन्छन् समयअनुसारका बोली हुन्छन् होइन ती सबै बोलीलाई सुहाउँदो बोली बोल्नु पर्यो होइन समय जस्तो छ त्यस्तै खालको बोली बोल्नु पर्यो अस्वभाविक असान्दर्भिक बोली बोल्नु हुँदैन भन्ने कुरामा ध्यान चाहिँ पुर्याउनु पर्यो पक्कै पनि हामीले बोल्दाखेरि धेरै ध्यान दिनुपर्ने हुन्छ नै भनिन्छ एक चुप सय सुख भनेर कुनै कुनै अवस्था हाम्रो जीवनमा यो पनि आइदिन्छ बोल्नु नै सबै थोक होइन बोल्न नजानेर नबोल्ने भन्ने यो, देरे देरे यो कुने -कुने कुरा पनि होइन आजको दिनमा हर एकलाई धेरैभन्दा धेरै बोल्न जानेको नै हामी पाउँछौँ तर अध्यात्मले जुन एकचुप सय सुख भनिरहेको छ यो यत्तिकै भनेको होइन कुनै कुनै अवस्थामा एक सेकेन्ड चुप लाग्ने बित्तिकै सयौँ कुराको समाधान भइरहेको हुन्छ आज यो संसारमा नब्बे प्रतिशत समस्याको कारण नै बोल नब्बे प्रतिशत समस्याको कारण बोली बोल। नै हो त्यसैले यो बोललाई अलिकति हामीले ध्यान दिने बित्तिकै धेरैभन्दा धेरै समस्याहरूबाट मुक्त हुन सक्छौँ त्यसैले हामीले कसैलाई बोल्ने क्रममा कसैले साहित्यिक शब्द राखेर रा बोल्यो कसैले व्यवहारिक बोल बोल्यो कसैले अब आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले केही घटाइ बढाइ चढाइ गरेर बोली नै दियो तर त्यो बोलसँग भन्दा पनि हाम्रो सो विवेकले सोको स्वभावसँग म्याच हुने त्यो तरिकाले नै बोल्दा अझै पनि सुनमा चाहिँ सुगन्ध हुन जान्छ हामीले बोल्दाखेरि जहिले पनि ध्यान पुर्याउँछौँ कि राम्रै बोलौँ तर कहिलेकाहीँ परिस्थितिले यस्तो बनाइदिन्छ कि नचाहँदा नचाहँदै पनि त्यस्तै प्रकारको बोलीहरू हामीले बोलिरहेका हुन्छौँ आक्रोशमा आएर बोलेका हुन्छौँ विभिन्न व्यक्तिहरूलाई सम्बोधन गर्ने सन्दर्भमा अनावश्यक कुराहरू तर्कहरू राखेर बोलिरहेका हुन्छौँ त्यस्तोमा आफूलाई नियन्त्रण कसरी गर्ने त बोलीको नियन्त्रण कसरी गर्न सकिन्छ सैद्धान्तिक भन्दा पनि व्यवहारिक पक्षलाई हामी कसरी ध्यान पुर्याउन सक्छौँ अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ वास्तवमा कहिले पनि नराम्रो बोल्ने कसैलाई घोज्ने भन्ने हिसाबले त पक्कै पनि बोलिन्न तर बोल्दै जाने क्रममा कहिले टङ स्लिप हुन्छ नै त्यो अवस्थामा मबाट बोलेको बोल सही भएन सबैभन्दा पहिला म आफैलाई रियलाइज हुन जरुरी छ यदि मैले बोलेको बोल सही छैन भनेर थाहै छैन भने म आफूलाई कुन कुरामा परिवर्तन गर्ने त मैले आफूलाई परिवर्तन गर्नको लागि पनि त मेरो कमी कमजोरीको पहिला रियलाइज हुनु पऱ्यो नि त्यसैले जब रियलाइज भयो यो रियलाइज हुनु भनेकै ज्ञानको सर्वश्रेष्ठ प्राप्ति हो पहिलो प्राप्ति भनेकै रियलाइज हुनु कि मैले बोलेको बोल सही भएन र जब रियलाइज भएपछि परिवर्तन गर्न सहज हुन्छ र परिवर्तन गर्ने क्रममा कसरी परिवर्तन गर्ने कुरा यही नै मुख्य मबाट यदि कुनै गाली गलोउजको शब्द निक्लिहाल्यो कसैको दिल दुखी राखेको छ मलाई राम्रै थाहा छ कुनै अवस्थामा अहङ्कारको कारणले गर्दा मुखबाट सिधै सरी पनि भन्न सकिरहेको अवस्था हुन्न तर त्यो बेलामा आफ्नो मनभित्र त लागिरहेको हुन्छ मन त खाइराखेको हुन्छ मैले चाहेर पनि दुःख त दिएको होइन तर मेरो बोल्नेक्ले दुखी भइराखेको छ बुझिराखेको हुन्छ नै आफूले आफैलाई नै त्यो अवस्थामा कम्तीमा हामीले के गर्नु छ त भन्दा म मेरो मुखबाट जे जति नराम्रो शब्दहरू कुनै आत्माको लागि गयो हे महान आत्मा प्लिज मलाई सरी माफ गरिदिनु होला है क्षमा सङ्कल्पले किन भन्दा कयौँ अवस्था यहाँले यो पनि सुन्नुभएको होला शस्त्र अस्त्रबाट पनि नहुने कार्य मनको मौनको शक्तिबाट हुन गएको छ हरेक असम्भव कार्यलाई सम्भव गराउने भनेको मनको आन्तरिक मौनको कारणले हो त्यसैले हामीलाई अध्यात्मले सधैँ भित्रभित्रै मनोवाद गर्न सिकाइरहेको हुन्छ सर्वप्रथम हामी आफूलाई फिल भयो मैले दिएको हो दुःख दिएँ त्यो फिल हुने बित्तिकै त्यो आत्मासँग हामीले भित्रदेखि क्षमा याचना माग्छौँ भने यदि दिलदेखि मागेको छ भने चाँडैभन्दा चाँडै उसलाई कुनै किसिमको दुःखको फिल हुन पाउँदैन सहज वातावरण बन्न सक्छ यदि हामीले भित्रदेखि त्यो सोच राखिरहेका हुँदैनौँ भने त्यो सहज वातावरण बन्नै पाउँदैन mm -hmm. त्यसैले यदि हामी भित्र नै धेरैभन्दा धेरै शुभभावना शुभकामना छ र शुभना शुभकामना हुँदै पनि बाइचान्स हाम्रो टङ स्लिप भइरहेको छ mm -hmm. कुनै नमिठा बोल तिठा बोल निक्लिहाल्यो भने केही क्षणको लागि कसैलाई फिल होला केही समयपछि फेरि सरी आफूले त भित्रबाट बनेको छ भने उनलाई फिल हुन पाउँदैन <laughs> र दोस्रो कुरा कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा आफूभन्दा ठुलोबाट हजुर <laughs> हामी त आफैमा पर्फेक्ट पक्कै पनि हुँदैनौँ आफूभन्दा पर्फेक्ट भनेको त एक परम सत्य परमात्मा mm. जसले निमित्त बनाएर राखेको जो जति पनि ठुलाहरू हुनुहुन्छ mm. दिदीहरू भनौँ दाजुहरू भनौँ त उहाँहरूले कथम कदाचित कुनै अवस्थामा केही कुराको हामीलाई इसारा भयो है यो गल्ती भयो यसो नगर्नु यो चाहिँ गर्दा उचित हुन्छ योभन्दा पनि कहिलेकाहीँ त्यसलाई पनि गालीको रूपमा लिइरहेको हुन्छ सुझावलाई पनि गाली जुन दिन त भित्रदेखि सुझाव दिएको हो नि त्यसलाई गालीको रूपमा लिइरहेको हुन्छ ठिक छ यो समयको लागि त्यो अवस्थामा चाहिँ के सोच्ने कसैले दिएको सुझावलाई तुरन्तै हामीले कुन रूपमा लिन्छौँ तुरन्तै त्यो समयमा त मैले केही गल्ती नै गरेको छैन किन मलाई यसरी अन्डरलाइन गराइएको होला एकछिन लाग्छ पक्कै पनि तर वास्तवमा ठिक छ त्यो समयमा हामीबाट केही गल्ती भएन हुनसक्छ भविष्यमा कथम कदाचित कुनै गल्ती हुन सक्छ भनेर समय अगाडि नै झन् हामीलाई सावधानी दिलाइएको हो नि यो कुरालाई चाहिँ हामीले बुझिरहेका हुँदैन अनि जसको कारणले गर्दा हामी ठुलोसँग पनि कहिलेकाहीँ सम्बन्ध बिगारिदिन्छौँ त्यसैले एउटा सानो बोलीको कारणले गर्दाखेरि नै एकदमै नजिकको सम्बन्ध पनि दरार आइदिन्छ भनेपछि यो नआओस् भन्नको लागि थोरै भए पनि हामीले आफ्नो बोललाई नै सबैभन्दा पहिला ध्यान दिन जरुरी छ हाम्रो जीवनका धेरै महत्त्वपूर्ण स्वभाव गुणहरूमध्ये यो बोली असाध्यै महत्त्वपूर्ण छ यसर्थ बोल्नुभन्दा अगाडि विचार पुर्याउनु पर्यो आवश्यक ठाउँमा मात्रै बोल्नु पर्यो अनावश्यक ठाउँमा नबोल्दाखेरि हुन्छ भने ध्यानपूर्वक सुन्ने अरूको कुराहरू सुन्ने बानी गर्नु पर्यो यसर्थ बोलीका विषयमा धेरै महत्त्वपूर्ण गुण र सन्दर्भका बारेमा आज चर्चा गऱ्यौँ यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद ओम शान्ति ओम शान्ति आदरणीय दर्शक वीरेन्द्र आजको प्रस्तुतिमा हामीले बोलीका विषयमा चर्चा गऱ्यौँ हाम्रा धेरै महत्त्वपूर्ण स्वभाव गुणहरू अन्तर्गत यो बोलीको प्रभावले धेरै भूमिका खेल्छ यसलाई इस स्पष्ट पार्न यसको महत्त्वको बारेमा चर्चा गर्दाखेरि धेरै प्रस्तुतिहरू धेरै समयहरू आवश्यक पर्छ यसमा सबैभन्दा मुख्य भूमिका हाम्रो आफ्नै छ हामीले सम्झाउनु बुझाउनु देखाउनु भन्दा पनि हामी आफैले मनन गर्न सक्छौँ कि कुन अवस्थामा मेरो बोली ठिक छ कुन अवस्थामा मेरो बोली ठिक छैन अथवा मेरो स्वभाव बोलीको सन्दर्भमा कस्तो छ हामी आफैले बुझ्न सक्छौँ ध्यान दिन सक्छौँ र परिवर्तित हुन सक्छौँ हामीले आफ्नो स्वभाव आफ्नो बानी व्यवहार अन्तर्गत यो बोलीलाई वचनलाई परिवर्तन गर्न सक्छौँ यही चर्चासँगै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म नवीन दाहाल अर्को प्रस्तुतिसम्मको लागि बिदा हुन्छु समय दिनुभयो यहाँहरू सबैलाई धेरै धन्यवाद सहित नमस्ते धन्यवाद